नमस्कार साझा लाइभको आजको यो श्रृङ्खलामा पनि तपाईँलाई स्वागत छ। म सन्तोष। सधैँ चाहिँ साझा लाइभको श्रृङ्खला अघि बढिरहेको छ। तपाईँको साथ र मायाका लागि म हमेसा आभारी रहिरहनेछु। आजको श्रृङ्खलामा भने मसँग एउटा त्यस्तो अतिथि हुनुहुन्छ, तपाईँले पनि चिरपरिचित हुनुहुन्छ। लामो समयदेखि करिब 25औं वर्षदेखि सहकारी क्षेत्रमा क्रियाशील एउटा व्यक्तित्व, समाजसेवी र विभिन्न सामाजिक अभियानमा लागि पर्नु भएकी एउटा साहित्यकारका रूपमा पनि हामीले उहाँलाई चिन्ने गर्छौँ। अब धेरै भूमिका म बाँड्दिन र कार्यक्रमभित्र ससाना कुराहरू रहनेछन्, तर तपाईँको जीवनमा ती साना कुराहरूले पक्कै पनि एउटा ठुलो प्रभाव पार्नेछ भन्ने कुरामा म विश्वस्त छु। आउनुहोस् आजको साझा लाइभमा एउटा उपन्यासकार, समाजसेवी र निरन्तर एउटा साहित्यको क्षेत्रमा लागि पर्नु भएकी र मैले भनिसकेको छु लामो समयदेखि सहकारी क्षेत्रमा क्रियाशील एउटा व्यक्तित्व सीमा पुरीजीलाई आजको साझा लाइभमा प्रस्तुत गर्न चाहन्छु। नमस्कार सीमाजी, स्वागत छ कार्यक्रममा। नमस्कार सन्तोषजी, धन्यवाद। आराम हुनुहुन्छ? एकदमै ठिक छ सन्तोषजी। अहिले कस्तो छ स्वास्थ्य? हामीले सामाजिक सञ्जालबाट पनि हामीले थाहा पाइराखेका थियौँ, तपाईँ पनि कोभिडमा संक्रमित हुनुभयो। कस्तो छ अवस्था अहिले स्वास्थ्यको? ठिक छ, अब एकदमै सामान्य त भइसकेको छैन। लगभग अब आज 27-28 दिन पुगिसकेको छ। अझै पनि एक हप्ता जति म रेस्टमै बस्छु भन्ने सोचिरहेको छु र अब फेरि एकदमै धेरै बिरामी जस्तो पनि भएर नबसिरहँ भनेर चाहिँ अब थोरै सामान्य जीवनमा फर्कने क्रममा चाहिँ अब आज म तपाईँसँग यहाँ जोडिएको छु। चिन्ताजनक अवस्था चाहिँ छैन, अझ पनि सामान्य निमोनिया भएको छ। अहिले कोभिड सँगसँगै चाहिँ मलाई निमोनिया पनि भएको हुनाले चाहिँ केही समस्या बिचमा भयो। बिचमा समस्या निकै नै भयो, लगभग 12-15 दिन त बोल्न नसक्ने पनि अवस्था भयो। तर यस अब अप्ठ्यारो चुनौतीलाई चाहिँ जितेर सहजै रूपमा अब अहिले यहाँसम्म तपाईँको अगाडि बसिरहेको छु कुरा गर्नलाई। ठिक छु अब चाहिँ। कोभिड लाग्दा चाहिँ जीवनको अनुभव कसरी गर्नुभयो? अनुभव बताउनुहोस् थोरै, अनि कार्यक्रमको विषयवस्तुतर्फ प्रवेश गर्छौँ हामी। सन्तोषजी, कस्तो भने जीवनलाई चाहिँ एकदमै धेरै नजिकबाट पनि बुझेको जस्तो लाग्यो। त्यसको साथै असाध्यै जीवनको माया लाग्यो त्यो बेलामा। र मलाई चाहिँ बोल्नलाई समस्या भएको कारणले अब साथीभाइसँग दुःख पीडा पनि बाँड्न पाएन। अन्य साथीभाइको शुभेच्छा पनि लिन नपाउँदा चाहिँ एकदमै कठिन परिस्थितिमा चाहिँ मैले 20 दिन बिताएँ। र जीवन कति महत्त्वपूर्ण रहेछ, स्वास्थ्य चाहिँ जीवनमा कति ठुलो कुरा रहेछ भन्ने कुरा चाहिँ मैले एकदमै आत्मलोचन गरेँ, एकदमै महसुस गरेँ एकदम नजिकबाट जीवनलाई। हुन्छ, हामी कार्यक्रमको विषयवस्तुतर्फ प्रवेश गरौँ। एउटा साहित्यकार हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, 25औं वर्षदेखि सहकारीको क्षेत्रमा लाग्नु भएको छ। सीमा पुरी को हो, उहाँको जन्म कहाँ भयो भन्ने त कौतूहलता त सबैलाई हुन्छ जसले चिन्नु भएको छ। त्यहाँबाट छोटकरीबाट सुरु गरौँ न, तपाईँको जन्मबाट सुरु गरौँ। म 2032 सालमा दाङ जिल्ला, हाल चाहिँ बङ्गलाचुली गाउँपालिका सिउजा भन्ने ठाउँमा चाहिँ पिता तेजबहादुर पाण्डे र माता भीमादेवी पाण्डेको तेस्रो जीवित सन्तान। म तेस्रो सन्तान र जीवित चाहिँ पहिलो सन्तान। मेरो माता पिताको 3 जना छोरीहरू छौँ अहिले जीवित, र ती जीवित मध्येको चाहिँ म जेठो छोरी र मेरो आमाको चाहिँ म तेस्रो सन्तानको रूपमा 2032 साल जेठ 23 गते जन्म भएको थियो। अब चाहिँ हामी कार्यक्रमको मूल विषयवस्तुतर्फ प्रवेश गरिसकेका छौँ। यति लामो समयसम्म तपाईँ लामो समयदेखि सहकारीको क्षेत्रमा हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, समाजका छुट्टै अभियानहरूमा आफ्नो छुट्टै एउटा पहिचान स्थापित गराइसक्नु भएको छ। अनि भर्खर तपाईँको उपन्यास पनि बजारमा आएको छ, परी, कविताहरू पनि लेखिरहनु भएको छ। यी 3टा जति पनि छन् नि, 3वटा जति मैले बताएँ सहकारी क्षेत्रमा क्रियाशील हुनुहुन्छ, समाजसेवी अनि साहित्यकार, यी 3वटा विषयमा चाहिँ
सबैलाई सोध्छु मैले, धेरै विषयहरू धेरै जीवनमा धेरै क्रियाकलाप गरिरहेका मान्छेहरूलाई सोध्ने प्रश्न पनि यही होला कि म को हुँ भन्ने जस्तो लाग्छ। तपाईँ साहित्यकार हो कि, तपाईँ एक समाजसेवी हो कि, अथवा सहकारी क्षेत्रमा क्रियाशील हुँदै गइरहेको एउटी महिला? कसरी आफूलाई परिभाषित कसरी गर्नुहुन्छ आफूलाई? मैले तपाईँको सबै अहिले साझा लाइभबाट प्रसारण भएको सबै प्रश्न के कार्यक्रमहरू हेरेको छु र मलाई आज सुरुमै एकदमै रोचक प्रश्न सोधिदिनु भयो। एउटा मान्छेलाई तपाईँ को हो भनेर सोध्यो भने सम्भवतः उसले आफ्नो परिचय, म अब हरेक मान्छेको आफ्नो आफ्नो फरक फरक परिचय हुनसक्छ र त्यो परिचयलाई चाहिँ कसरी आफूले महसुस गरेको छु भन्ने कुरा पनि फरक फरक हुनसक्छ। मेरो विचारमा चाहिँ के हो भने म बिहान 10 बजे कार्यालय जान्छु। 10 बजेभन्दा अगाडि म एउटा गृहिणी हुँ, एउटा श्रीमती हुँ, एउटा छोरा एउटा छोरीको आमा हुँ र आफ्नो घर भान्सापात लिएर आफ्नो घरको जिम्मेवारी वहन गर्ने एउटा गृहिणी बन्छु। जब म कार्यालयमा पुग्छु 10 बजे र 10 बजेदेखि 5 बजेसम्मको मेरो परिचय भनेको एउटा सहकारी अभियानमा निरन्तर लामो समयदेखि लागिरहेको, हाल म सज्जन महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अध्यक्ष छु र मैले स्थापना कालदेखि अहिलेसम्म सज्जन महिलामा निरन्तर छु। अघि तपाईँले भनिसक्नुभयो मेरो सहकारीको यात्रा 24 वर्ष पुगिसकेको छ र म त्यो समयमा चाहिँ म टोटली सहकारी कर्मी हुन्छु। मैले सहकारीभित्र गर्ने कामहरू त्यो हामी पछाडि जोडौँला र त्यस पछाडि फेरि अब जब सामाजिक कुराको आयो, सामाजिक कुरा कस्तो हुन्छ नि, सहकारीले नै सामाजिक काम गरिरहेको हुन्छ, समाजको व्यक्तिहरूसँग चाहिँ उसले काम गरिरहेको हुन्छ, समाज परिवर्तनमा काम गरिरहेको हुन्छ। महिला अझ त विशेष गरी सम्पूर्ण वर्गलाई नै भनौँ न, उद्यमतिर सहकारीको वित्तीय क्षेत्रमा काम गर्ने भएपछि त्यो टोटली सामाजिक काम पनि त्यसरी जोडिन्छ र म यही बिचमा पनि परिआएको सामाजिक कामहरू गरिरहेको हुन्छु र त्यस पछाडि फेरि जब बेलुका घर फर्किन्छ, गृहिणी बन्दै फर्किन्छ, बाटोमा आउँदै गर्दा सम्भवतः कहिलेकाहीँ तरकारीको झोला बोकेर पनि आउनुपर्छ होला। फेरि बेलुका घरमा आएपछि भात भान्साको काम भयो र तपाईँले सोध्नुभएको प्रश्नको अब साहित्यको कुरा जोड्नु भएको छ र साहित्यको कुरा चाहिँ घर परिवारको जिम्मेवारी, त्यस पछाडि कार्यालयको जिम्मेवारी, अनि त्यो सबै सकिसके पछाडि बेलुकाको अब भात भान्साको जिम्मेवारी, त्यो सबै सकिसकेपछि मेरो जति पनि साहित्य मैले सिर्जना गरेँ त्यो एकदमै रात्रैकालीन समयमा मैले एकदम निष्पष्ट अँधेरोमा सुनसान भयो भने माहौल र म त्यति बेला चाहिँ मेरो साहित्यिक सिर्जना चाहिँ जहिले पनि रातिमा गरेको छु। मेरो समग्र परिचय चाहिँ के हो भने सीमापुरी एउटा जिन्दगी एउटा नाटक जस्तै हो, ईश्वरको वरदान जिन्दगी, र म चाहिँ हरेक क्यारेक्टरमा फरक फरक हुन्छु। सीमापुरी कहिले सामाजिक अभियन्ता हुन्छ, कहिले सहकारी अभियन्ता हुन्छ, कहिले गृहिणी, कहिले आमा, कहिले साहित्यकार। अब तपाईँले कसरी बुझ्नुहुन्छ, हाम्रो यो अहिले हेर्ने दर्शकहरूले कसरी लिनुहुन्छ त्यो उहाँहरूको जिम्मा। तर सीमापुरी चाहिँ यो मैले चाहिँ म एउटा सहकारी क्षेत्रमा काम गर्ने हुँ अथवा म एउटा साहित्यकार हुँ, म समाजसेवी हुँ भन्ने छैन कि विभिन्न परिस्थितिमा मैले कहिले पनि एउटा परिचयलाई मात्रै बोकेर अगाडि जान चाहिनँ मैले कहिले पनि। हो, एउटै परिचयलाई बोकेर अगाडि जान पाउनु भएन, विविध यस कारणले चाहिँ परिचय चाहिँ फराकिलो छ हैन? फराकिलो छ, तर विशेष मेरो म सहकारी क्षेत्रभन्दा फरक चाहिँ कहिले पनि हुन सक्दैन। यति लामो समय मैले सहकारी क्षेत्रमा बिताएपछि मेरो पहिलो परिचय सहकारी नै हो, म सहकारी अभियन्ता नै हो। त्यस पछाडि जोडिएका परिचय पनि मलाई उत्तिकै प्रिय छन्। सहकारीका केही कुराहरू बाँकी अंश हामी कार्यक्रमको बिचमा गरौँला। अब चाहिँ हामी साहित्यको कुरा गरौँ। परि भर्खर आएको छ, तपाईँ आफै लेख्नु भएको छ, मैले बिचका केही अंशहरू पढेको छु, पढ्न पाएको छैन, अब म पक्कै पनि पढ्नेछु। त्यो चाहिँ साहित्य भन्छ नि, मान्छेको सबैभन्दा मानिसका संवेदनाहरूलाई प्रकट गर्ने सजिलो माध्यम भनेको साहित्य, सङ्गीत, अभिनय हैन? जसले मानिसका संवेदनाहरूलाई सहजै तरिकाले प्रस्तुत गर्छन्। यस कारणले चाहिँ साहित्य तपाईको विचारमा के हो, परिभाषा के हो साहित्यको?
साहित्यको परिभाषा चाहिँ छोटकरीमा 2 शब्द 2 लाइन अथवा 1 हरफमा भनेर सकिन्छ जस्तो लाग्दैन। साहित्य चाहिँ एउटा जीवन हो र वास्तविक जीवनमा व्यक्त गर्न नसकेका कुराहरू, मुखले बोलेर बुझाउन नसकेका कुराहरू, मुखले भन्न नसकेका कुराहरू जो लिखित बन्छन्, सायद त्यही नै साहित्य होला। त्यो नै साहित्य छोटकरीमा दिनुभयो परिभाषा। एकदमै छोटकरीमा। साहित्यले सजिलैसँग मानिसका सम्वेदनाहरूलाई प्रकट गर्छ। साहित्यले कसैले एउटा लेखिकाले के महसुस गरेर लेख्छिन् होली, महसुसको पीडा कस्तो हुन्छ भनौँ न। तपाईँले परीमा थुप्रै पात्रहरू जन्माउनु भएको छ है, यो सुरुमै सोधेँ मैले। थुप्रै पात्रहरू जन्माउनु भएको छ र कविता लेख्दा पनि धेरै शीर्षकमा कविता लेख्नु भएको छ। म बार बार मरे त मैले स्वयं भाषण गरेको छु, जसलाई धेरैले मन पराइदिनु भयो होइन। तपाईँले त्यो महसुस गरेर एउटा लेखिकाले जब बार बार मरे भन्छे त्यही नै मरेको महसुस गर्छे होली होइन। एउटा लेखिकाले जब कविता लेख्छे प्रेममा परेको अनुभूति गरेरै, प्रेम गरेर नै कविता लेख्छे होली। अनि त्यो सृजनाको पीडा कस्तो हुन्छ जब तपाईँले लेख्न बस्नुहुन्छ होइन। तपाईँले त्यो महसुस बताउनुहोस् त। म पहिला अब यहाँनिर तपाईँले 2-3टा अत्यन्तै राम्रो मिठो प्रश्न सोध्नुभयो, जसले चाहिँ एकदम मलाई कनेक्ट गरे एकदमै तपाईँसँग। म सुरुमा जस्तो अब परीकै कुरा गरौँ, यहाँले परीको बारेमा चर्चा चलाउनु भएको छ। परीको अब अहिले पहिलो संस्करण सकिसकेको छ, बजारमा दोस्रो संस्करण आएको छ। 76 वैशाख 7 गते विमोचन भएको थियो र अहिले फेरि 76 वैशाख 7 मा विमोचन भएको थियो र अहिले आएर फेरि 77 भदौमा फेरि दोस्रो संस्करण निस्किएको छ, भदौको अन्तिमतिर। यस परी एउटा भाग्यमानी टाइटल पनि हो र परीले मलाई चाहिँ साहित्य जगतमा पाइला टेक्दै गरेको एउटा नयाँ लेखक भनौँ होइन। नयाँ लेखकलाई चाहिँ एकदम मजाले पाइला भर्खरै पहिलो पाइला राखेको लेखकलाई चाहिँ दुईटै खुट्टा जोडेर मजाले उभिन सक्ने खालको परिचय बनाइदियो र महसुसको कुरा यहाँले गर्नुभएको छ। परीमा एकदमै एउटा आमा र छोरीको कथा छ र हाम्रो समाजको एउटा जल्दो बल्दो पुरानो नदेखिने इस्युलाई उठाएको छ। कुमारी आमाको त्यसमा पीडा प्रस्तुत गरिएको छ। एउटा कुमारी आमा भन्छन् र त्यो छोरीले चाहिँ पछि आफ्ना आमाको लागि न्याय खोज्ने कुरा छ र आमा बनेर जब म त्यो क्यारेक्टरभित्र गएँ, सरस्वती भन्ने क्यारेक्टर छ, त्यो जो कुमारी प्रेममा पर्छिन्, एउटा आमा गुमाएकी केटी प्रेममा पर्छिन्। त्यस पछाडि जातीय कुरा आउँछ र उनले आफ्नो प्रेमीसँग विवाह गर्न नपाएपछि उनले सिङ्गल मदर भएर पनि अविवाहित सबैभन्दा अझ अविवाहित केटी कुमारी केटीले चाहिँ त्यो बच्चा जन्माउने साहस गर्छिन् होइन। अब त्यहाँनिर आउँदाखेरि त्यो निर्णय गर्दाखेरि त्यो क्यारेक्टरभित्र कति धेरै पीडा भयो होला, त्यो पीडा चाहिँ मैले स्वयं महसुस गरेँ कि। र अहिले पनि मैले अडियोमा सुन्दाखेरि, परीलाई सुन्दाखेरि अथवा पढ्दाखेरि म जति पटक पढौँ त्यति पटकमा आफै रुन्छु अहिले पनि। भनेपछि त्यो के हो भने म प्रत्येक क्यारेक्टरभित्र पसेँ र आमा भएर एउटा गहिरो वेदना, समाजसँगको लडाई, त्यस पछाडि अब जातीय द्वन्द, ती सबैभित्र हुर्केर लडेर पनि मैले एउटा सन्तानलाई पाल्न सक्छु भनेर जन्माएर समाजसँग लडेर त्यो छोरीलाई चाहिँ एउटा समाजको दरिलो व्यक्ति, एउटा वकिल बनाएर मैले आमाको क्यारेक्टरलाई प्रस्तुत गरेँ। त्यसै गरी अब छोरीको क्यारेक्टरलाई जुन परी मेरो पात्र छिन्, उनलाई चाहिँ मैले यस्तो एउटा कुरा बुझ्ने खालको छोरी बनाए जसले चाहिँ समाजको केही वास्ता गरेन। मेरो आमा कुमारी आमा हो भन्ने कुरामा उसले कहिले पनि लज्जा बोध गरिन। उसले गर्व गरे, मेरो आमा कुमारी भएर पनि मलाई जन्माएर यहाँसम्म पुर्याइन् भनेर उसले गर्व गरे र उसले आमाको लागि न्याय खोज्दै गए र अन्त्यमा चाहिँ संयोगान्तक बन्यो। र म त्यो बेलामा चाहिँ म त्यो एउटा वकिल, एउटा एकदमै स्ट्रङ क्यारेक्टर बन्दाखेरि चाहिँ म एकदम साहसी बने, एकदम निडर बने र बेला बेलामा अब एकदम भावुक सिनहरू क्रिएट गरेपछि त्यस्तो कुराहरू आउँदाखेरि अब पात्र सँगसँगै रुएँ र एउटा लेखकले चाहिँ
लेख्दै गर्दा हरेक पात्रभित्र चाहिँ 100% पसेर त्यो पात्रलाई महसुस गरेर त्यसको बानी बेहोरा सबै क्रिएट गरेर अनि अगाडि बढ्ने। पीडादायक हुन्छ। अनि मैले चाहिँ तपाईलाई यो प्रश्न यस कारण गरेको कि प्रत्येक कलाकारले जब अभिनय गर्छ धेरै पटक आफ्नी आमा बित्दै गरेको अभिनय गर्छ होला कलाकारले, र एउटी नायिकाले कयौं पटक नाटक गर्दा कयौं पटक सिउँदोमा सिन्दुर भरेकी छिन् ताकि विवाह भएको छैन हैन। एउटा कलाकारले आमा मरेको क्रिया गरिरहेको छ ताकि उसको आमा जीवितै हुनुहुन्छ। उसले ती आँसुहरू पहिल्यै चुहाइसकेको छ आफ्नो आमा मरेको अनुभूति गरेर। अनि एउटी नायिकाले सिउँदोमा सिन्दुर भरिसकेकी छिन् कि विवाहको अनुभव गरेर क्यारेक्टरमा पसेर। मैले तपाईलाई सोध्न खोजेको चाहिँ तपाई प्रेमको अनुभव गरेर लेख्नुभयो हैन, परी लेख्नुभयो, धेरै अनुभव गर्नुभयो। जीवनमा फेरि ती साँच्चीकै वास्तविक घटनाहरू घट्छन् नि जीवनमा, ती अनुभव त तपाईले पहिले गरिसक्नु भएको छ। त्यसको प्रभाव पर्छ जीवनमा? प्रभाव पर्छ। मान्छेले चाहिँ के भन्छन् भने मलाई धेरैजनाले जसले परी पढ्नु भयो, जस्तो मैले त्यसमा चाहिँ मलाई एकदमै मनपर्ने कलर मेरो निलो। अनि मैले धेरैचोटि त्यहाँ चाहिँ के अरे पहिरनहरूमा चाहिँ निलो साडी लगाएको क्रिएट गरेको छु। जस्तो निधारमा ठुलो निलो टिका लगाएको सिनहरू क्रिएट गरेको छु। र धेरैजनाले किताब पढेपछि परीमा पनि हामीले सीमापुरीको झझल्को पाउँछौँ। अनि त्यस पछाडि त्यो आमाभित्र पनि हामीले सीमापुरीको झझल्को पाउँछौँ भनेर भन्नुहुन्छ। तर स्वयं म आफू त्यहाँ होइन, तर लेखकले लेख्दाखेरि चाहिँ मैले यो सत्य घटनालाई अलिकति यहाँबाट समेटेर लेखेको छु अथवा यो काल्पनिक कुरा लेखेको छु भनेर हामी भनिरहँदा चाहिँ इमान्दारीपूर्वक के चाहिँ भन्नुपर्छ भने जति हामीले लेख्न सक्छौँ त्यो कुरा कतै न कतै हाम्रो मनभित्र हुन्छ, कुनै न कुनै कुराले हामीलाई छोइरहेको हुन्छ हैन। र भावनात्मक हिसाबले चाहिँ हरेक लेखकले लेख्ने हरेक शब्दभित्र उसका निजी विचारसँग चाहिँ केही व्यवहारहरू पनि जोडिएका हुन्छन् जस्तो लाग्छ। अझ चाहिँ यो क्वेसन अझ प्रष्ट मलाई चाहिँ एन्सर दिनुहोस् हैन। मैले चाहिँ कसरी भने एउटा मैले भने कस्तो भने एउटा कलाकारले मरिसके कयौं पटक आमा मरेको अभिनय गर्छ, साँच्चीकै उसको आमा मर्दाखेरि के साँच्चीकै त्यसले त्यो अनुभव गर्ला त? किनकि त्यो त पहिले उसले ती अनुभवहरू त कलाकारको क्यारेक्टर भित्र चाहिँ पसेर चाहिँ निभाइसकेको छ नि त हैन। त्यो अलिकति चाहिँ नाटकीय पनि लाग्दैन भन्ने मात्र हो। यस्तो हो, त्यसमा चाहिँ हामीले के भन्न सक्छौँ भने एउटा जिम्मेवारीको कुरा रह्यो। जब हामीले एउटा अभिनय गरिरहेको हुन्छौँ, मैले एउटा जिम्मेवारी पाएको हुन्छु र त्यहाँ अभिनय गरिरहेको हुन्छौँ, हामीले त्यहाँ चाहिँ के सोच्छौँ भने जति सक्दो हामीले यहाँ नेचुरल देखाउनु पर्छ है। मेरो अभिभावक यहाँ बितेको छ, म एउटा कलाकार हुँ, मैले यो बेलामा कस्तो खालको समवेदना, म कस्तो फिलिङ यहाँ देखाउनु पर्छ, मैले आँसु कसरी झार्नुपर्छ, म कसरी एकदम दुखी हुनुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ आफूले चाहिँ क्यारेक्टरभित्र पसेर चाहिँ एकदमै नेचुरल देखाउनको लागि चाहिँ अभिनय गरिन्छ। त्यसलाई अभिनय भन्छ, एउटा कलाकारले गर्न सक्छ। जब त्यही कुरा आफ्नो जीवनमा घट्छ नि त्यस पछाडि त्यहाँनिर चाहिँ अटोमेटिक त्यो कुरा आउँछ। त्यहाँ आँसु झार्न पनि कसैले सिकाउनु पर्दैन, फेस त्यो वेदना त्यो पीडा त्यो कसैले पनि कर भन्नु पर्दैन, त्यो अटोमेटिक आउँछ। एउटा मान्छेले जन्मसिद्ध अधिकार हो, त्यो भावनामा कनेक्ट भएको मान्छे आफूसँग छुटिएर जाँदाखेरिको पीडा वियोग चाहिँ त्यो अटोमेटिक हरेक मान्छेभित्र आउँछ। बल्ल मैले चाहिँ उत्तर पाएँ। अब चाहिँ केही साहित्यका कुरा गरिसके पछाडि केही सङ्गीतका पनि कुराकानी गरौँ। सङ्गीत पनि तपाईँ सुन्नुहुन्छ? मैले हुन्छ सन्तोषजी, मैले तपाईँलाई थोरै यहाँनिर के भने जस्तो अघि हामीले परीको कुरा गऱ्यौँ, यहाँले मलाई 3टा क्वेसन सोध्नु भएको थियो, जुन कविताको बारेमा पनि सोध्नु भएको थियो। हो म बार बार जिउँदै मर्ने गरेको छु र हो म फेरि मरे भनेर मेरो 2टा कविता यहाँले वाचन गर्नुभएको छ। एकदमै यसको लागि म जहिले पनि यहाँप्रति आभारी रहनेछु। र यहाँले मैले त्यो कविता कसरी लेखेँ भनेर, मैले त्यो कविता चाहिँ एकदमै दुवै कविता एकदमै वास्तविक पहिलो कविता जो त्यो मरेको लासको अनुभूति गरेर लेखेको थिएँ,
म जिउँदो मान्छे हुँ, जिउँदो मान्छे भए पनि मरेको मान्छेको मनभित्र यति धेरै कुरा हुन सक्छन्, उसको जिम्मेवारी हुन सक्छ भनेर मैले एकदमै देखेको दृश्यलाई आँखाले देखेको दृश्यलाई एउटा मनमा एउटा फोल्डर बनाएर राखेर अनि त्यस पछाडि मैले त्यसै दिन बेलुका चाहिँ सरसर्ती मैले कुनै एडिट नगरिकन नन स्टप मैले लेखेर सकेको शब्द मैले तपाईँलाई पठाएको थिएँ र यहाँले एकदमै राम्रो बनाइदिनु भयो। र त्यसको दोस्रो भाग चाहिँ हो म जिउँदै बार बार मर्ने गरेको छु चाहिँ मैले एउटा नेपाली समाजको एउटा चेली नेपाली छोरीहरू नेपाली बुहारीहरूले भोगेको वेदना चाहिँ मैले त्यसको विपरीत लेखेको थिएँ र ती कविताहरू लेख्दा चाहिँ म टोटली सत्य र एकदमै अहिले भएको वास्तविकताभित्र बसेर लेखेको थिएँ। यहाँले सोध्नुभएको पक्कै पनि मैले पनि त्यो सौभाग्य प्राप्त गरेको थिएँ। धेरै चाहिँ देश विदेशबाट श्रोता दर्शकले मन पराइदिनु भयो, धेरै प्रतिक्रियाहरू पनि दिनुभयो, सकारात्मक प्रतिक्रिया। त्यसका लागि पनि दर्शकहरूप्रति म निकै आभारी पनि छु। साहित्यिक क्षेत्र भन्दा बित्तिकै सङ्गीत पनि जोडिएर आउँछ होइन। साहित्य, सङ्गीत, कला, सङ्गीत, ललित कलाहरू यीहरू चाहिँ एकअर्काका परिपूरक हुन्। सङ्गीत तपाईको जीवनमा सङ्गीत के हो, सङ्गीतको परिभाषा कसरी दिनुहुन्छ? यो पनि एकदम विशाल 2 शब्दमा छोटो लाइनमा प्रश्न सोध्नुभयो र यसको उत्तर पनि अत्यन्तै विशाल छ जस्तो लाग्छ, जति दिए पनि नसक्ने कुरा। र एकदमै छोटकरीमा भन्नुपर्दा सङ्गीत जस्तो एउटा मान्छेको लागि घाँस बाँस र कपास जतिको आवश्यकता छ र सङ्गीत पनि आम मान्छेको लागि त्यत्तिकै आवश्यकता छ होइन। सङ्गीत चाहिँ जीवन, मान्छेको जीवन जिउने एउटा आधार पनि हो। समाजलाई प्रतिनिधित्व गर्ने एउटा श्रव्य दृश्यबाट पनि अहिले हामी सङ्गीत सुनिरहेका छौँ होइन। वास्तविक रूपमा सङ्गीत एकदम छोटो उत्तर भन्नु पर्दाखेरि सङ्गीत चाहिँ जीवनलाई जोडेर निरन्तर अगाडि जाने र मान्छेको जीवनको एउटा आवश्यकता जस्तै नै हो र हरेक मान्छे चाहिँ सङ्गीत भन्दा टाढा रहन सक्दैन। मान्छे मात्र होइन, जीवित प्राणीदेखि लिएर हामीले घरमा रोपेको बोट बिरुवा पनि सङ्गीतमा झुम्न सक्छ भन्छौँ। त्यसैले सङ्गीत चाहिँ जीवन हो भन्छु म। सङ्गीत नै जीवन हो। साहित्य र सङ्गीत पनि एकअर्काका परिपूरक हुन् जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ। एकदम एकअर्काका परिपूरक हुन्। साहित्य, सङ्गीत, कला छन् यी कुराहरू। अब चाहिँ तपाईँ साहित्यकार, धेरै कविताहरू लेख्नुहुन्छ, कविताहरू निकै राम्रा कविताहरू लेख्नु भएको छ, परिउपन्यास आइसकेको छ, सहकारी क्षेत्रमा लामो समयदेखि आबद्ध हुनुहुन्छ। अब चाहिँ सङ्गीत र साहित्यलाई अलिकति फरक राखेर अलिकति सहकारीका कुराकानी गरौँ। अवश्य, एकदमै। वित्तीय अवस्था कस्तो छ अहिले चाहिँ नेपालको, कसरी मूल्याङ्कन गर्नुहुन्छ? र सहकारी, दुईवटा प्रश्न छन् मेरा। वित्तीय अवस्था कस्तो छ र सहकारी नै किन, आम जनमानसका लागि सहकारी नै किन? पहिला वित्तीय व्यवस्था सहकारी किनतिर जाउँ। आम मान्छेको लागि सहकारी किन भन्ने हो भने जसको हाम्रो समाज, हाम्रो देश भनौँ, एकदमै जो व्यक्ति सम्पन्न छ, जसले बिजनेस चलाइरहेको छ, जोसँग क्यापेसिटी छ, जोसँग सबै गर्न सक्ने पावर छ, पोजिसन छ, उहाँहरूको लागि ब्याङ्क छ होइन। तर सहकारी मात्र एउटा यस्तो संस्था हो जसले चाहिँ हरेक व्यक्तिलाई हेर्छ होइन, हरेक व्यक्तिलाई हेर्छ। र ब्याङ्कको जतिसुकै तपाईँ ब्याङ्कमा कारोबार गर्नुहोस्, ब्याङ्कको चाहिँ तपाईँ ग्राहक हो। ब्याङ्कले तपाईँको पैसा किन्छ र तपाईँको पैसा, तपाईँलाई ऋण चाहियो भने तपाईँलाई पैसा बेच्छ। मैले ब्याङ्कलाई नराम्रो भन्न खोजेको होइन, ब्याङ्कको आफ्नै गरिमा छ। कहिलेकाहीँ फेरि ब्याङ्कका साथीहरू रिसाइदिएर फेरि मलाई गाली गर्नुहुन्छ। तर सहकारी यस्तो एउटा मिठो प्लेटफर्म हो जहाँ सहकारीले सदस्यको पैसा किन्छ र स्वतः सदस्यलाई पैसा बेच्छ भने, लगानी गर्दा बेच्छ पनि, तर सहकारीले जहिले पनि आफ्ना मेम्बरहरूलाई चाहिँ फ्यामिलीको रूपमा चाहिँ भित्राउँछ।
जब एकजना व्यक्तिगत एउटा सहकारीको सदस्य बन्छ भने ऊ एउटा फ्यामिलीको रूपमा त्यस सहकारीमा भित्रन्छ र ऊ प्रत्यक्ष रूपमा संस्थाको नाफाको भागीदार हुन्छ। जति पनि सहकारीले पैसा कमाउँछ, जति पनि पैसा आफ्ना सदस्यहरूलाई लगानी गरेर पैसा कमाउँछ, त्यो पैसालाई उसले शेयर लाभांशको रूपमा वितरण गर्छ, संरक्षण पुँजी फिर्ता कोषको फिर्ता गर्ने हिसाबले वितरण गर्छ, विभिन्न सहकारी शिक्षाहरू दिन्छ, भ्रमण दिन्छ, तालिम दिन्छ र आफ्ना सदस्यको व्यवसाय के हो त्यो व्यवसायलाई हेरेर त्यो व्यवसायलाई बुझेर उसलाई कसरी मोनिटरिङ गर्नुपर्छ त्यो सम्पूर्ण कुरा जिम्मेवारी सहकारीले लिन्छ। भनेपछि समाजको चाहिँ समाज सहकारीले प्रत्यक्ष रूपमा समाजसँग जोडिन्छ र समाजको हरेक घर हरेक व्यक्तिसँग जोडिन्छ र आफ्ना सदस्यहरूको हरेक सुख दुःखसँग जोडिन्छ। जहाँ मर्दाखेरि सदस्यको घर आँगनमा पुगेको हुन्छ, जन्मदा पुगेको हुन्छ, विवाह वर्तमानमा पुगेको हुन्छ भने सहकारीले चाहिँ कस्तो हुन्छ भने एउटा सहकारी एउटा परिवार हो, परिवार एउटा मूल सदस्य एउटा संस्था हो र उसले चाहिँ आफ्ना हरेक सदस्यहरूलाई कनेक्ट गरिराखेको हुन्छ। ब्याङ्कमा चाहिँ त्यो कुराहरू पाइँदैन। त्यसैले सहकारी के हो भन्दाखेरि सहकारी हरेक व्यक्तिको चाहिँ आवश्यकता परिपूर्ति गर्ने, वित्तीय आवश्यकता परिपूर्ति गर्ने एउटा राम्रो र एउटा हितैषी र एउटा माध्यम हो जो चाहिँ जहिले पनि आफ्नो परिवार जस्तो छ। र यहाँको दोस्रो क्वेसन वित्तीय अवस्था कस्तो छ? पक्कै पनि सन्तोषजी, वित्तीय अवस्था चाहिँ अहिले थोरै असहज अवस्था छ। सहकारीभित्र पनि थुप्रै कुराहरू चाहिँ अब विकृतिहरू पनि छन्। कतिपय सहकारीहरूले चाहिँ अब अलिकति नियम अनुसार नचलेको पनि छ, सिस्टममा नचलेको पनि छ। त्यस्तो सहकारीहरूमा यो लगभग 7 महिनाको अन्तरालको कोभिडको प्रभावले एकदमै अप्ठ्यारो परेको अवस्थाहरू पनि हामीले सुनिरहेका छौँ, समाचारहरूमा देखिरहेका छौँ। र पछिल्लो समयमा जस्ता आफ्ना सदस्यहरूले व्यवसायमा निर्धक्क भएर फर्किन सकेका छैनन्, ब्याज बुझाउन सकिरहेका छैनन्, आफूले बुझाउनु पर्ने नियमित बचतहरू बुझाउन सकिराखेका छैनन्, अझ व्यवसायलाई फेरि अब अलिकति अगाडि लैजान सकिरहेका छैनन्। त्यस्तो अवस्था भएको बेलामा चाहिँ वित्तीय अवस्था एउटा मात्र संस्थाको नाम होइन कि सम्पूर्ण वित्तीय अवस्था नै अप्ठ्यारो अवस्थामा चाहिँ छन्। तर पनि जो समुदायमा सञ्चालन भएका संस्था छन् जसले सदस्यहरूको माझमा गएर काम गरेको छ ती संस्थाहरूलाई चाहिँ हो सोचेको जति वित्तीय लक्ष्य नाफा पुरा कमाउन नसकेको होला, सोचेको जतिको सफलता पाउन नसकेको हुन सक्छ। तर पनि त्यति धेरै डराउनु पर्ने अवस्था चाहिँ छैन सन्तोषजी। सहकारीमा जति पनि आबद्ध हुनु भएको छैन उहाँहरूलाई केही छ भन्नु तपाईँले? एकदमै भन्नु छ सन्तोषजी। तपाईसँग प्रशस्त धितो छ, तपाईँ व्यवसाय गर्नुहुन्छ, सरकारलाई ट्याक्स दिनुहुन्छ, तपाईँको आफ्नै पहिचान छ, एकदमै राम्रो, तपाईँ ब्याङ्कसँग कारोबार गर्नुहोस्। तर तपाईँ सहकारीको पनि सदस्य चाहिँ बन्नुहोस्। एउटा सहकारी, कम्तीमा पनि एउटा सहकारीमा चाहिँ आबद्ध हुनै पर्छ। किनकि सहकारी विश्व इतिहासमा हेर्दाखेरि पनि सहकारीले आमूल देश परिवर्तन गरेको छ। समाज मात्र होइन, एउटा घर मात्र होइन, तसर्थ समाज परिवर्तनको लागि, व्यक्ति परिवर्तनको लागि र हरेक कुरासँग चाहिँ कनेक्ट हुनको लागि पनि वित्तीय क्षेत्रको एउटा महत्त्वपूर्ण पाटो चाहिँ हो सहकारी। त्यही भएर यदि सहकारीमा जोडिनु भएको छैन भने पनि कृपया तपाईँलाई जहाँ सहज हुन्छ, जहाँ तपाईँलाई मनपर्छ, अझ एकदमै म त यो भन्छु बुझेर आफूले सदस्य बन्ने सदस्यको वित्तीय अवस्था कस्तो छ त्यो अवस्थालाई गहिरिएर बुझेर मात्र सदस्य बन्नुहोस् भन्न चाहन्छु। हो, यी सहकारीका कुरा रहे। जति पनि सहकारीमा आबद्ध हुन चाहनुहुन्छ उहाँहरूले पनि बुझ्नुभयो होला। हामी चाहिँ साझा लाइफमा छौँ, हरेक कुरा जीवनका कुराहरू साझा गरिरहेका छौँ। अब चाहिँ केही जीवनका कुराकानी गरौँ साझा लाइफमा, होइन? जीवन पर त हामी पनि जान सक्दैनौँ नि, न तपाईँ जान सक्नुहुन्छ न म चाहिँ जीवनबाट पर जान सक्छु। जीवनको यावत हामी घोत्लिरहेका छौँ, जीवनकै कुराकानी गरौँ। जीवनमा अप्ठ्यारा परिस्थितिहरू आउन जरुरी छ जस्तो लाग्छ तपाईँलाई? कस्तो राम्रो प्रश्न सोध्नुभयो सन्तोषजी, एकदमै राम्रो प्रश्न सोध्नुभयो। जीवनमा सुखका परिस्थितिहरू तपाईँ आफै पनि स्वयं ल्याउन सक्नुहुन्छ, होइन?
तर तपाईले जानै दुःखको परिस्थिति क्रिएट गर्न पनि सक्दैन र दुःख सामु ल्याउन पनि सक्दैन हैन। प्राकृतिक रूपमा काम गर्दै गर्दा आउने दुःख चाहिँ जीवनमा अत्यन्तै जरुरी छ। यदि कुनै पनि मान्छेले दुःख पाएको छैन, ऊ सुखमै जन्मियो, सुखमै हुर्कियो र सुखमै ऊ बसिराखेको छ भने ऊ कमजोर हुन्छ। चाहे त्यो हैसियतले एकदमै सम्पन्न होस् हैन, पढे लेखेको होस्, बुद्धि विवेकले सम्पन्न होस्, तर आत्मीयता कतै न कतै ऊ कमजोर हुन्छ के। तर जो मान्छे दुःख एकदमै हुरी र बतासको त्यो जो झटारो खाएको हुन्छ नि, हो त्यो व्यक्तिले चाहिँ जीवनमा जस्तो सुकै चुनौती आए पनि जति पटक लड्छ नि मान्छे, लडेर कहिले नडराउनुहोस् तपाईँ। म एकदमै धेरै मैले प्रयोग गर्ने शब्द हो यो। म लड्दाखेरि, म आफ्नै कुरा गर्दा, म लड्दाखेरि जीवनमा धेरै पटक लडेँ। धेरै ठुल्ठुलो दुःखका पहाडहरू मैले चढेको छु र त्यो दुःखको पहाड चढेको मान्छेलाई नि अब फेरि अर्को पहाड आउला भनेर कहिल्यै डर लाग्दैन। त्यो दुःखको पहाड चढिसकेपछि भेट्ने मैदानले जीवनमा जति आनन्द दिन्छ, जति सिक दिन्छ नि, त्यो अन्य कुनै पनि विश्वविद्यालयमा सिकेको कुनै पनि ज्ञानले त्यो दिन सक्दैन कि दुःखको पहाड उक्लदै गर्दा आफूले चालेको पाइलाले मान्छेलाई यति बलियो बनाउँछ। त्यो ज्ञान चाहिँ जिन्दगीको विश्वविद्यालयबाट पाइन्छ। त्यसैले हरेक मान्छेले दुःख पाउन जरुरी छ। दुःख चाहिँ जीवनमा आउनु आवश्यक छ हैन, किनकि दुःख आइसके पछाडि चाहिँ मानिस बल्ल चाहिँ अघि बढ्न सक्छ होला। धेरै कुराहरू हुन्छन्, मान्छेलाई धेरै कुराबाट परिभाषित गर्छ होला दुःखले। अब आउँ, तपाईँ एउटा संस्थामा लिड गरिरहनु भएको छ, व्यवस्थापन उसमा हुनुहुन्छ, एउटा म्यानेजर लेभल अध्यक्षमा भएर बसिरहनु भएको छ। यो टाइम म्यानेजमेन्ट व्यवस्थापन भन्ने शब्द मलाई बडो गजब लाग्छ के। यो चाहिँ टाइम म्यानेजमेन्ट छ। अनि मैले सोध्न खोजेको चाहिँ तपाईले एउटा म्यानेजरियल लेभलमा बसिसके पछाडि आफूका अन्डरका स्टाफहरू हुन्, तपाईले भनिरहने एउटा शब्द मलाई बताइदिनुहोस् न। मलाई खुब क्युरियोसिटी लाग्छ धेरै व्यवस्थापन कक्षमा बसेका मानिसहरूलाई सोध्दाखेरि चाहिँ एउटा तपाईले यस्तो शब्द बताउनुहोस् जुन तपाईँ अलिकति लिडरसिप पाउलेर बसिरहनु भएको छ, तपाईले भनिरहने शब्द के हो आफ्ना स्टाफहरूलाई? मैले यसमा थोरै अब एउटा हामी किन सरल एकदमै जीवन उपयोगी संवादमा छौँ, म यसलाई थोरै के जोड्न चाहन्छु भने मेरो सहकारीको यात्रा जोड्न चाहन्छु, जो मैले सायद सुरुमै जोड्नुपर्ने थियो, छुटाएँ। सन्तोषजी, मैले 2055-54 तिरबाट मैले सहकारी यात्रा सुरु गरेँ र मैले सुरु गर्ने बेलामा म सुरुमा बजार प्रतिनिधि जो मार्केटमा गएर सदस्य सङ्घ बनाएर सदस्यको पैसा कलेक्सन गरेर ल्याउँछन्, म त्यो फिल्डबाट मैले सहकारीको यात्रा सुरु गरेको थिएँ र मैले लगभग 2.5 वर्ष 3 वर्ष मैले मार्केटिङमा काम गरेँ। त्यस पछाडि त्यही संस्थामा म मार्केटिङ छोडेर क्यास काउन्टरमा बसेर म क्यासियर भएर 3 वर्ष काम गरेँ। अनि त्यस पछाडि चाहिँ मैले त्यही संस्थामा चाहिँ म लोन अफिसर भएर मैले 4.5 वर्ष काम गरेँ र मैले सम्भवतः एउटा मार्केटको फिल्ड, मैले मार्केटमा के कस्तो अवस्था हुन्छ मैले त्यो बुझेँ। त्यस पछाडि काउन्टरमा बसिसकेपछि क्यास चलाउँदा कसरी गर्नुपर्छ भन्ने कुरा बुझेँ। जब म लोन अफिसर भएर काम गरेँ त्यस बेलामा चाहिँ मान्छेको वित्तीय व्यवसायहरूको बारेमा बुझ्ने मौका पाएँ र त्यस पछाडि चाहिँ म अध्यक्ष भएर त्यसपछि संस्था एउटा खोल्यौँ हाम्रो टिम भएर र त्यस पछाडि म कार्यकारी अध्यक्ष भएर म 4.5 वर्ष 5 वर्ष लगभग काम गरेँ। 5 वर्ष 6 वर्ष सरी 6-7 वर्ष चाहिँ मैले कार्यकारी भएर काम गरेँ, जो मैले म्यानेजर भएर काम गरेँ। त्यस पछाडि चाहिँ ऐन आयो, सहकारी ऐन आइसकेपछि अध्यक्ष र कार्यकारी दुईटा पाटो छुट्याउनु पर्ने भइसकेपछि मैले चाहिँ म्यानेजरमा चाहिँ मैले हाम्रो अर्को सञ्चालक सचिव हुनुहुन्थ्यो नगिना सिंह भण्डारीज्यू, उहाँले चाहिँ व्यवस्थापनको पाटो सम्हाल्नु भयो। उहाँ सचिव हुनुहुन्थ्यो, राजीनामा दिएर उहाँ चाहिँ म्यानेजर हुनुभयो। त्यस पछाडि मैले चाहिँ कार्यकारी भएर मैले संस्थाको वित्तीय प्रमुख भएर काम गरेको छु। मैले त्यो छोडेर फेरि म सञ्चालन पक्षमा म अध्यक्ष भएर चाहिँ मैले सञ्चालनको पाटो लिएँ। अब तपाईँको मेन क्वेसनमा म जान चाहन्छु, जहिले पनि बोल्ने एउटै कुरा वित्तीय क्षेत्रमा एकदमै हार्ड टचिङ हुने एउटै कुरा सोध्नु भएको छ। मैले के भने मैले जति वर्ष मैले काम गरेँ सहकारीमा, मेरो स्टार्टिङदेखि नै
जबसम्म म अहिले अध्यक्ष भएर काम गरिरहेको छु, मभन्दा माथिल्लो निकाय अर्को छैन, म टिमसँग बसेर काम गरिरहेको छु, मेरो टिमले मलाई सपोर्ट गरिरहनु भएको छ। जब म कर्मचारी भएर मैले जब प्रवेश गरेँ सहकारीमा र मैले काम गर्दै गर्दा मैले एउटा मात्रै कुरा जहिले पनि मैले के चाहिँ राखेको थिएँ भने बेस्ट दिने कोसिस गर्नुपर्छ। आफ्नो जिम्मेवारी जे हो, आफू जुन फिल्डमा छु त्यो फिल्डमा चाहिँ इमानदारितापूर्वक हृदयदेखि बेस्ट दिनुपर्छ। र एउटै कुरा के हो भने दबावमा कहिल्यै पनि काम गर्नु हुँदैन। आफूले बेस्ट दिनुपर्छ, तर त्यहाँ अध्यक्षले के जवाब दिन्छन्, सचिवले कसरी काम गर भन्छ, म्यानेजरले कसरी काम गर भन्छ, त्यसमा जानु हुँदैन। आफ्नो कर्तव्य के हो त्यो बिचमा निभाउनुपर्छ। र मैले काम गर्दाखेरि धेरैचोटि कहिलेकाहीँ डिस्कस गर्थेँ र मैले के चाहिँ भन्थेँ भने सबैलाई थाहा छ सीमापुरीले जागिरे भएर काम गर्ने सन्दर्भमा मेरो एउटा हातमा राजीनामा छ र एउटा हातमा मेरो कर्तव्य छ। जुन दिन मेरो कर्तव्यलाई तपाईहरूले हाबी हुने व्यवहार देखाउनुहुन्छ त्यो दिन चाहिँ मैले राजीनामा पेश गरेर म जानेछु। म स्वतन्त्र हुँ, काम इमानदारीपूर्वक गर्छु। तर जब मैले गर्ने काममा चाहिँ कोही हाबी हुन्छ मैले चाहिँ राजीनामा दिएर जान्छु। र अर्को कुरा, जब मेरो क्यापेसिटी पुग्दैन, म जुन पोस्टमा बसेर काम गरिरहेको छु, जब मेरो क्यापेसिटीले पुग्दैन, अब यहाँ संस्थामा चाहिँ कि त मेरो क्यापेसिटी बढ्नु पर्यो कि भने यहाँ अर्को मान्छेको आवश्यकता छ भन्ने सोचेपछि छोड्नुपर्छ। र मैले कर्मचारीहरूलाई, मेरो सिङ्गो टिमलाई मैले सिकाउने कुरा के हो भने जहिले पनि एउटा हातमा चाहिँ राजीनामा लिएर बस, एउटा हातमा चाहिँ कर्तव्य लिएर बस। जबसम्म इमानदारितापूर्वक खटेर कर्तव्य निभाउँछौ, तिम्रो प्रतिफल, तिमीले गरेको योगदान त्यो आफै देखिन्छ, कसैले देखाउनै पर्दैन। जब तिमीलाई लाग्छ मैले गरेको कामको यहाँ मूल्याङ्कन भएको छैन अथवा मैले दिनुपर्ने कुरा संस्थालाई दिन सकेन भन्ने लाग्यो भने कसैले भन्नुभन्दा पहिला आफै राजीनामा दिएर जाँदा राम्रो हुन्छ भन्ने पाठ मैले सिकाएको छु। र मेरो टिमले यति राम्रोसँग त्यो कुरा बुझिदिएको छ, त्यसको लागि चाहिँ मैले जहिले पनि मेरो टिम हेर्दा छ नि म यति प्रफुल्ल हुन्छु सन्तोषजी। मैले म जस्तै बनाएको छु मेरो टिमलाई। मलाई लाग्छ मैले जस एकदमै मेहनत गरेर जीवनमा अगाडि बढेँ, धेरै कुरा मैले हासिल गरेको छु र मेरो टिम मेरो सँगसँगै हिँडिरहेछ अहिले। र त्यसले गर्दा चाहिँ मलाई असाध्यै खुसी लाग्छ। मैले लामो उत्तर दिएँ तपाईँलाई। होइन हो, एउटा चाहिँ व्यवस्थापन पक्षमा बसिसके पछाडि त्यो नै सबैभन्दा तपाईँले भनिरहनु भएका कुराहरू नै सबैभन्दा चाहिँ महत्त्वपूर्ण हुन्छन्। मलाई चाहिँ त्यो अनुभव हुन्छ। अब चाहिँ केही मिनट परितर्फ फर्कौँ अनि हामीसँग छोटा प्रश्नहरू छन्। अब चाहिँ परी चाहिँ बजारमा ल्याउनु भयो। परी धेरै दर्शकहरूले पनि मन पराइदिनु भयो होइन। सबैभन्दा चाहिँ परीमा एउटा यस्तो अनुच्छेद बताउनुहोस् जो तपाईँको मनलाई स्पर्श गर्छ, सम्झना छ कुनै? रात दिन मलाई मान्छे बनाउनका लागि मेरी आमाले मिसिन जस्तै खटिएर काम गरिन् र आज म त्यहाँ पुगे जहाँ मेरी आमा मलाई देख्न चाहन्थिन् हैन। रात दिन मेसिन जस्तै भएर खटेर काम गर्दै मेरी आमाले मलाई त्यहाँ पुर्याइन् जहाँ उनी मलाई देख्न चाहन्थिन्। अब मेसिन जस्तै भएकी मेरी आमालाई मान्छे बनाउनु छ, उनी भित्र सुख शान्ति र दया भाव भर्नु छ। निकै भावुक, यो चाहिँ तपाईँलाई मनपर्छ। परी बजारमा आइसकेको छ, धेरैको मन जितिसकेको छ यो किताब, यो चाहिँ पुस्तकले, उपन्यासले। आउँदैछ अरू पनि उपन्यास हामी पढ्न पाउँछौँ छुट्टै? भावी योजनाहरू केही छन्? एकदमै हजुर, एकदमै छिटो पाउनुहुन्छ तपाईँले। परीको 2077 साल गएको जेठ 23 गते परी पछाडि दोस्रो उपन्यास मेरो अपरिचितको विमोचनको हामीले डेट तय गरिसकेका थियौँ र बिचमा चाहिँ यो कोभिडको समस्या आइदियो। त्यसले गर्दाखेरि हामीले त्यसलाई जेठमा गर्न सकेनौँ विमोचन र अहिले प्रेसमा छ, एकदमै अन्तिम अवस्थामा। हामीले असोजको अन्तिममा चाहिँ त्यसलाई अब हालात जस्तो छ यस्तै अवस्थामा पनि सार्वजनिक गर्ने, त्यसलाई निकाल्ने र त्यस पछाडि हामीले सक्छौँ भने जुमबाट भए पनि एउटा सानो प्रोग्राम राख्ने, नभए पनि अब यो विमोचन गर्न पाइएन भनेर यसलाई रोक्नु उचित हुँदैन भन्ने हिसाबले चाहिँ हामीले फाइनल गरिसकेका थियौँ। तर त्यस बिचमा चाहिँ अब अलिकति म आफै पनि समस्यामा भएँ र यसलाई अलिकति पछाडि सारियो। सम्भवतः तपाईँले अब 1-1.5 महिनाभित्रमा चाहिँ दोस्रो उपन्यास अपरिचित पाउनुहुनेछ
र मैले तेस्रो उपन्यास परिचित फाइनल अब प्रेसमै भइसकेपछि नेटबाट मेरो गइसकेको छ र अहिले म तेस्रो उपन्यास किनाराको अन्तिम चरणमा छु र कम्तीमा पनि 5वटा उपन्यास निकाल्ने लक्ष्य बोकिराखेको छु अहिले। भावी योजना चाहिँ अब साहित्य सहकारी त मेरो अब निरन्तर चलि नै रहन्छ होइन। त्यसै गरी अब जीवन व्यवस्थापन थोरै अब अलिकति स्वास्थ्यको लागि विशेष ख्याल गर्नुपर्ने अवस्था छ। अब उमेरको हिसाबले पनि अब बिस्तारै सिँढी चढ्दै गरेको अवस्था छ होइन। जिन्दगीको सिँढी उकालो लाग्दैछ र मैले कम्तीमा जस्तो अहिले मेरो दोस्रो उपन्यास अब प्रेसमा छ, मैले जिम्मेवारी दिइसकेँ। अब केही समयमा पाठकहरूको हातमा पुग्छ र मैले तेस्रो उपन्यास किनारा लेखिसकेको छु। त्यसलाई अहिले एडिट हुने अवस्थामा छ र मैले अहिले चौथो उपन्यासको पनि लगभग यो लकडाउनको अवधिमा 75% चाहिँ मैले लेखेर सकेको छु। अब 25% लेखेर सक्यो भने मेरो चौथो उपन्यास सकिन्छ र अब बिस्तारै बजारमा आउँछ होला। यही नै हो। जीवनको अर्थ के हो तपाईको चाहिँ विचारमा? जीवनलाई कसरी लिनुहुन्छ? जीवनलाई चाहिँ 2 शब्दमा चाहिँ परिभाषित गर्नु पर्यो भने जीवन के जस्तो लाग्छ? यत्रो लामो जीवनलाई 2 शब्दमा परिभाषा गर्नुपर्दा जीवन हरेक मान्छेको जीवन केही पनि होइन होइन। जीवन आफैमा केही हुँदैन, बुझाइ नै जिन्दगीको आकार हो। तपाईँ आफ्नो जीवनलाई कसरी बुझ्नुहुन्छ त्यसले तपाईँको जीवनको आकार तय गर्छ र त्यसले तपाईँको परिचय निर्माण गर्छ। जीवन चाहिँ ईश्वरको चाहिँ एकदमै सुन्दर सृष्टि हो। सुन्दर सृष्टि हो जीवन चाहिँ एकदम। जीवनमा खुसी भएको पल छ कुनै? एकदमै। म एकदमै विशेष खुसी भएको पल भनेर आजसम्म सम्झना छैन कुनै पनि। एकदमै म कस्तो छु भने सानो सानो कुरामा अत्यन्तै खुसी हुन्छु। चाहे त्यो खुसी हुनको लागि चाहिँ एउटा मन भए पुग्छ र मुस्कुराउनको लागि अर्काको व्यवहार, अरू कसैको सफलता, जेमा पनि मुस्कुराउन सकिन्छ। र म सानो सानो कुरामा सबैको खुसीमा खुसी हुन सक्ने भएको हुनाले यो दिन मेरो लागि विशेष थियो भन्ने लाग्दैन। म सामान्य रूपमा खुसी हुने मान्छे हो। अध्यात्म जीवनका लागि कति आवश्यक छ? अध्यात्मक हरेक मान्छे चाहिँ उमेरसँगै आध्यात्मिक हुन अत्यन्तै जरुरी छ। जब मान्छे आजभोलि मान्छेहरू एकदमै मिसिन जस्तै काम गरिरहेछन्, म भन्छु जिन्दगी जहिले पनि यसरी कुद्छ कि त्यो एउटा स्टेसनको रेल कुदिरा जस्तै कुदिरा हुन्छ, एउटा रेल ट्रेन कुदिरा जस्तो कुदिरा हुन्छ र कहिले पनि जिन्दगी चाहिँ ठपक्क त्यो स्टेसन जस्तो गरी बस्दैन। रेल जस्तै कुदिरहेका छौँ हामी, एकदमै एकदेखि अर्को प्लेटफर्ममा कुदै छौँ र हामी बिस्तारै मिसिन बन्दैछौँ र हामी थाक्छौँ, हाम्रो मेमोरी पनि थाक्छ होइन। र आफूलाई रिलिभ गर्नको लागि, आफूलाई सन्तुलन ल्याउनको लागि धेरै कुराहरू चाहिँ आफूभित्रको समीक्षा गर्नको लागि, आफूभित्रको नराम्रोपन देख्नको लागि। राम्रोपन मान्छे छिटो देख्छ र आफूभित्रको नराम्रो कुरा महसुस गर्नको लागि र त्यसलाई स्वीकार गर्नको लागि हरेक व्यक्ति चाहिँ आध्यात्मिक हुनु जरुरी छ। एउटा आध्यात्मिक चिन्तनले मात्रै मान्छेलाई चाहिँ आफूभित्रको नराम्रो कुरालाई स्वीकार गर्न सिकाउँछ जस्तो लाग्छ मलाई। आध्यात्मिक जीवनै हो। आध्यात्मिक जीवन हो। मैले कतिपय कुरा तपाईको व्यक्तित्वमा त्यो आध्यात्मिकको छनक पाउँछु। यसकारण तपाईलाई यो प्रश्न गरे हो मैले। जीवनका लागि अध्यात्म चाहिँ जरुरी छ। अध्यात्म हो। अब चाहिँ तपाईको जीवनमा सबै मानिसहरू चाहिँ अप्ठ्यारा परिस्थितिहरूसँग जुधेर नै यहाँसम्म आउने हैन। जीवनमा अप्ठ्यारो दिन र परिस्थितिलाई सम्झनु पर्यो भने छोटकरीमा भन्नु होला। मैले अघि भने के रे सन्तोषजी, दुःखको सीमा पुरी आज जुन हैसियतमा छु, जहाँ तपाईहरुले देखिरहनु भएको छ, धेरै मान्छेले मेरो विगत नदेख्नु भएको हुन सक्छ, तर मैले समग्रमा एकदम छोटकरीमा भन्दा मैले दुःखको चाहिँ पहाड चढेको छु। गोरेटो हिँडेको होइन, गल्ली हिँडेको होइन, म दुःखको पहाड चढेको छु। त्यो भित्र साना ठुला अभाव, भोक, तृष्णा, अपहेलना हैन,
थुप्रै कुराका दुःखहरू थिए र मैले दुःखको पहाड हिँडेर पनि म आफूलाई सफल बनाएको छु। मेरो नजरमा सफल बनाएको छु। मान्छेको सफलता केलाई मान्ने, धन सम्पत्तिलाई मान्ने कि हैसियतलाई मान्ने कि सुख सुविधालाई मान्ने, त्यो आफूले निर्धारण गर्ने कुरा हो। म सुखी छु र खुसी छु। खुसी हुनु जीवनलाई चाहिँ हामी त्यो तरिकाले परिभाषित गर्यौं। तपाईँ अप्ठ्यारा दिनहरू पनि बताउनु भयो हैन। जीवनमा आजसम्म जुन स्थानमा आउनु भएको छ, थुप्रै सङ्घर्ष गरेर आजको यो दिनसम्म आउनु भएको छ। तपाईँ यो स्थानसम्म आउनु भएको छ। जीवनमा तपाईले अप्ठ्यारा परिस्थितिहरू मलाई बताउन चाहनु भएन हैन। धेरै छन् अप्ठ्यारा परिस्थितिहरू तपाईको जीवनमा। मैले पढेको छु पनि छु कतिपय अवस्थामा। ठिक छ, त्यो चाहिँ अलग बाटो रह्यो। एउटा चाहिँ लेखिका बन्नलाई के कुराले अभिप्रेरित गर्छ तपाईलाई? मलाई घटना विशेष गरी दृश्यले एकदमै प्रभाव पार्छ मलाई हैन। कतै न कतै घटेका घटना अनि कुनै दृश्यहरूले चाहिँ मलाई एकदमै छुन्छ छिटो। जस्तो मलाई मान्छे दुखी आफ्नो दुःखमा मात्रै हुँदैन हैन, मलाई अरूको दुःखले पनि एकदम दुखी बनाउँछ। त्यही भएर मलाई चाहिँ जुन मैले मेरो दृष्टिले देख्ने जुन भिजुअल छ, मेरो दृष्टिले जुन घटना परिकल्पना देख्छ, त्यसले चाहिँ मलाई लेख्नलाई चाहिँ प्रेरित गर्छ। र त्यहाँभित्र गइसकेपछि शब्दलाई खेलाउने, म शब्दसँग खेल्न असाध्यै रुचाउँछु। म घन्टौँ जब म लेख्न बसेँ भने मैले 7 घन्टा 8 घन्टासम्म पनि कन्टिन्यू लेखेको मेरो अनुभवहरू छ। अनि मलाई चाहिँ अब जस्तो पहिलो मलाई लेख है, तैँले सीमापुरी, तैँले कलम समात्नुपर्छ, तेरो औँलाहरू चल्नुपर्छ भनेर प्रेरित गर्ने चाहिँ कुनै न कुनै दृश्यले नै हो। दृश्यले चाहिँ अभिप्रेरित गर्छ। त्यस पछाडि चाहिँ मैले परिकल्पना हाल्छु, त्यसमा परिवेशहरू हालिन्छ, रोमान्स हालिन्छ, दुःख हालिन्छ, आँसु हालिन्छ हैन। तर पहिलो सुरुवात लेख्नलाई त बस्नुपर्छ भन्ने चाहिँ कुनै न कुनै दृश्यले नै प्रभाव पार्छ। साहित्यको चाहिँ बजारलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ छोटकरीमा, अहिलेको साहित्यको बजारलाई? मैले पहिला के चाहिँ भन्न चाहन्छु नि सन्तोषजी, मैले एकदमै खुलेर परिचय दिन, म एकदम निर्धक्क भएर परिचय दिने मेरो सहकारी जहाँ मैले 2 दशकभन्दा माथिको समय बिताएको छु। र मैले साहित्यमा मैले के चाहिँ भन्छु भने अहिलेसम्म पनि मैले साहित्यकार हुँ म भनेर मैले निर्धक्क परिचय दिएको छैन। म सिक्दै गरेको विद्यार्थी हो, भर्खरै लेख्न सिक्दै गरेको विद्यार्थी हुँ र मैले साहित्य सिक्दैछु। सम्भवतः मलाई पहिलो पुस्तकले नै त्यही परिचित बनाए। र साहित्यको बजार पनि मैले हेर्दाखेरि चाहिँ योभन्दा अगाडि धेरै कुराहरूमा मान्छेले एकदमै धेरै आफ्नो पुस्तक छाप्नलाई पनि पैसा तिरेर छाप्नुपर्ने जो स्थापित लेखकहरू हुनुहुन्छ उहाँहरूको लागि मैले भनेन। बजार त सामान्य र सिक्दै गरेका लेखकहरूको पनि भएको हुँदा अहिलेको बजार, पछिल्लो समयको बजार चाहिँ अब मान्छेहरूले किताब पढेर किनेर पढ्ने अनि त्यस पछाडि किताब पुस्तक उपहार दिने चलन आएको छ। जस्तो म नयाँ लेखक हो पनि मलाई पुराना लेखकहरूले पनि हात समाउने, आशीर्वाद दिने, ल तिमी यसरी गर भनेर चाहिँ तान्ने बाटो अगाडि आऊ भन्ने पनि छ। र केही कुरा चाहिँ जहाँ नेगेटिभ पोजिटिभ कुरा छ त्यहाँ नेगेटिभ अटोमेटिक हुन्छ। र केही चाहिँ नयाँ लेखकलाई चाहिँ तिमीहरू के गर्छौ र तिमीहरू आज आएका, हामी यो बेलादेखि आएको भनेर चाहिँ अलिकति अग्रजले अनुजलाई व्यवहार थोरै नदेखाएको अवस्था पनि छ। र बजारलाई चाहिँ पैसाको आधारमा हेर्ने हो भने मैले पहिलो पुस्तकबाट पनि रोयल्टी पाएँ, दोस्रो पुस्तकबाट पनि सम्भवतः पाउँछु जस्तो लागिरहेछ। भने राम्रोसँग लेख्ने लेखकले चाहिँ आफूलाई पाल्न सक्ने बजार चाहिँ छ जस्तो लाग्छ। यो मेरो बुझाइ हो, योभन्दा फरक पनि हुन सक्छ। अब चाहिँ हामी करिब कति मिनट रहौँ? अब भन्नुहोस् त, के कुराहरू मैले चाहिँ बिर्सेका छन्, के कुराहरू सोध्नलाई? कस्तो राम्रो संवाद भइरह पछाडि? मलाई त्यस्तो छैन, लगभग सबै कुरा आए जस्तै छ। अब चाहिँ 3-4वटा छोटो प्रश्न है। अब चाहिँ छोटो प्रश्न, तपाईका समकालीन लेखकहरूमा चाहिँ तपाईलाई मनपर्ने लेखक एकजना मात्रै? समकालीन, यो त अप्ठ्यारो प्रश्न हो, किनकि ठ्याक्कै त्यसरी एकजना फलानु
लाई एकदमै मन पर्छ। एकजना मात्रै भन्नु पर्यो भने मेरो पनि कुनै एउटा फेभरेट एकजना हुन्छ नि, जस्तो म गायकलाई रामकृष्ण ढकाल मन पराउँछु, अरू गायक रिसाउन्, त्यो अफरक बाटो हो। तर चाहिँ एकजना लेखक तपाईँलाई मनपर्ने लेखक रिसाउनुहुन्न तपाईँले एकजना भन्दा पनि? समकालीन भन्नुभन्दा पनि मैले चाहिँ महिला लेखकको कुरा गरौँ, समकालीन भन्दा पनि अलिकति थोरै अग्रज मलाई पछिल्लो समय एकदमै मन छुएको र एकदमै राम्रो लागेको लेखक चाहिँ राधा पौडेल हुनुहुन्थ्यो। उहाँले चाहिँ खलङ्गामा हमला भन्ने एउटा पुस्तक निकाल्नु भएको छ, जो मदन पुरस्कारको विजेता पनि हो होइन। मलाई चाहिँ अत्यन्तै छोएको एउटा त्यसमा जुम्लाको दृश्य देखाएको छ त्यसमा होइन। एकदमै मलाई एकदमै मन छुएको, एकदमै सरल भाषामा र जिन्दगी वास्तविक लेखकले चाहिँ कुनै चाह्यो भने एउटा कुनै वास्तविक कुनै एउटा ठाउँको सत्य घटनालाई कसरी पुस्तक बनाउन सक्छ भन्ने कुरा चाहिँ मनपर्छ। राधा पौडेल। राधा पौडेल मनपर्छ। जीवनमा प्रेम के हो तपाईँको परिभाषामा? हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। जीवनमा प्रेम भनेको प्रेम चाहिँ एउटा अनुभूति हो होइन, मनको एउटा आभास हो। प्रेम हरेक मान्छेको मुहारमा खुसी ल्याउने एक प्रकारको ऊर्जा हो। हुन त प्रेमलाई शब्दबाट परिभाषा गर्न सक्दैनौँ होइन। संसारका महानतम सुखहरू मौनतामा मात्रै उत्काटित हुन्छन् भनेका छन् नि ओशोले। त्यो मौनमा सरी प्रेम चाहिँ छोटकरीमा भन्दा प्रेम एउटा आत्माबाट, त्यो बाहिरी प्रेम कहिले पनि प्रेम चाहिँ बाहिरबाट आउने कुरा होइन। प्रेम भनेको एकदमै भित्र हृदयबाट निस्किने चाहिँ एउटा पवित्र भाव हो, जसमा चाहिँ छल कपट पनि हुँदैन। एउटा निश्चल एउटा भाव हो मात्र। प्रेम एउटा अनुभूति हो, एउटा भाव। पछिल्लो समयमा राजनीतिक हाम्रो परिपाटीलाई कसरी हेर्नुहुन्छ? अनपेक्षित प्रश्न पनि हुन सक्छ यो। साहित्यकार मान्छे राजनीतिक हरेक व्यक्तिसँग जोडिएको छ। अब यहाँ पनि जोडिनु भयो होला, म पनि जोडिएको छु होइन। राजनीतिक मलाई कस्तो लाग्छ भने रङ्गमञ्चमा एउटा के अरे प्रोड्युसरले एउटा लेखकले लेखेका शब्दहरूमा र डाइरेक्टरले जसरी कलाकारहरूलाई खेलाइरहेको हुन्छ, मलाई एउटा नाटक जस्तै लाग्छ। अहिले पछिल्लो समयको यो बेला चाहिँ एकदम जागेको कारण यो बेला चाहिँ मलाई कस्तो लाग्छ भने एउटा मञ्चमा, एउटा रङ्गमञ्चमा चाहिँ हाम्रा नेताहरू नाटक गरिरहेछन् र राजनीति चाहिँ एउटा त्यो कथाको नाम हो जस्तो लागिरहेछ अहिले चाहिँ। हामीले धेरै कुरा गर्यौं, सम्भव अब त कार्यक्रमको अन्त्यतर्फ पनि छौं। साना साना कुराहरू गर्यौं, तर धेरै अर्थ राख्छै कुराहरूले यो संवाद चाहिँ जीवन्त बनोस् म चाहन्छु। जति पनि तपाईबाट लाभान्वित हुनुहुन्छ उहाँहरूलाई पनि सकारात्मक ऊर्जा मिलोस्। मैले सोध्न बिर्सेका तपाईले भन्न चाहनुभएका त्यस्ता कुराहरू छन् के? समग्रमा सबै कुरा आए सन्तोषजी। सहकारीका कुरा गरिहाल्यौँ, जीवनका कुरा आए, साहित्यका कुरा आए, एउटा परिचयको कुरा आयो, सुखको कुरा आयो, दुःखको कुरा आयो होइन। सम्पूर्ण कुरा आयो जस्तो नै लाग्यो। त्यस्तो खास स्पेसल भनिहाल्नु पर्ने त्यस्तो कुनै कुरा पनि छैन होइन। जीवन हो, चलिरहन्छ। जीवनलाई चाहिँ कसरी चलाउने, भोलि म कसरी चलाउँछु भन्ने कुरा एउटा आकलन मात्रै मान्छेले काट्न सक्छ होइन। भोलिको बाटो हामी आज तय गरेर हिँड्न सक्ने अवस्था छैन। अब अहिले चाहिँ जति पनि कुरा भन्नुपर्ने थियो मैले भनिसकेँ। खासै त्यस्तो ठ्याक्कै भन्नै पर्ने कुरा नरहेको जस्तो महसुस गरिरहेको छु। मैले चाहिँ धेरै कुराहरू पनि सोधे। यो संवादलाई चाहिँ कसरी लिनुभयो? हामी 45 मिनटको यो बसाइमा बस्यौं, लगभग 45 मिनट भन्दा पनि माथि रहिसकेका छौँ। जस्तो अब सन्तोषजी तपाईँको पेसा, तपाईँको पेसासँग तपाईँले मसँग एउटा पेसाको हिसाबले जोडिनु भएको छ। यो संवादलाई मैले एकदमै सरल तरिकाले यहाँले मलाई एउटा सरल बसाइ बसाउनु भयो होइन। मलाई कतै पनि लागेन म अलिकति अप्ठ्यारो फिल गरिरहेको छु, थोरै नर्भस भइरहेको छु, कस्ता खाले प्रश्न आउलान् अथवा तपाईँको कुनै पनि प्रश्नले मलाई जवाफ दिउँ या नदिउँ भन्ने पनि भएन होइन। एउटा एकदमै सामान्य बसाइ, सामान्य सरल कुराहरू
सामने आए, मैले पनि आफूले सकेको जवाफ यहाँलाई दिएँ होइन। एकदमै सामान्य र एकदमै स्मरणीय बसाइ चाहिँ लाग्यो मलाई। यो सन्ध्याकालीन बसाइमा छौँ हामी होइन। अत्यन्तै सौहार्दपूर्ण वातावरणमा चाहिँ हाम्रो संवाद टुङ्गियो जस्तो लागिरहेछ। खुसी छु एकदमै। धन्यवाद सन्तोषजी, तपाईँको साझा लाइभलाई एकदमै धेरै असीम शुभकामना, एकदमै सफलताको शुभकामना। भविष्यमा फेरि हामी अन्य कुराहरूमा पनि जोडिनेछौँ। एकदमै खुसी लाग्यो। यतिका चाहिँ यो संवाद हामी 45 मिनटको संवादमा बस्यौँ। तपाईँलाई चाहिँ सहजताका साथ स्वीकारी दिनुभयो र जीवन यही नै हो। तपाईँले जसरी काम गरिरहनु भएको छ, साहित्यको क्षेत्रमा उम्दा व्यक्तित्वको रूपमा चिन्न पाऊँ। नेपाली राष्ट्रिय साहित्यको मानचित्रमा तपाईँको एउटा नौलो पहिचान अझै स्थापित होस् भन्न चाहन्छु र कार्यक्रममा आइदिनु भयो, सहजताका साथ स्वीकारी दिनुभयो। अन्तिममा चाहिँ हामी समय त छोटो लागिरहेछ, अन्तिममा केही भन्न चाहनुहुन्छ भने पनि भन्न सक्नुहुन्छ। होइन सन्तोषजी, मैले धेरै कुराहरू यहाँ राखिसकेँ होइन। मलाई यसरी तपाईँले एउटा प्लेटफर्म दिनुभयो, यति लामो समय मेरो लागि तपाईँले खर्चनु भयो होइन। मलाई खुसी लागेको छ, मैले आफ्ना संवादहरू यहाँ राख्न पाएँ। प्रष्टसँग कुराकानी भयो, अत्यन्तै राम्रो लागिरहेको छ। र मैले भनिहालेँ, साझा लाइभलाई, तपाईँको साझा लाइभ च्यानललाई एकदमै धेरै मेरो शुभेच्छा छ। एकदमै धेरै उत्तरोत्तर प्रगतिको म कामना पनि गर्न चाहन्छु। मलाई यहाँसम्म बोलाइदिनु भयो, आफ्ना कुरा राख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै हृदयदेखि नै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। हस् त, बिदा माग्छु। नमस्कार। नमस्कार सन्तोषजी, शुभरात्रि।